कोही मान्छे मक्ख छन् मन मक्ख छु ठ्याक्क 4 बजे हामी चाहिँ घरबाट निस्केका थियौँ अहिले यहाँ मैले क्यामेरा अन गर्दा गर्दै 4 जस्तो भइसक्यो ल बाई बाई काठमाडौँ मा हामी प्रतिवास पुग्दैछौँ म चाहिँ त्यति सुत्ने हो गुड नाइट सुतिहाल म सुतिनँ भने उसलाई फेरि गाडी नै कुदाउन बुढो गाडी कुदाउ म त्यस्तो केही गर्दिनँ कहाँ पुगेको थाहा पाएको छैन कि म चाहिँ एकदम मजा आइरहेको छ गाडी आएको मजा आइरहेको छ खाने पाइरहेको छ रोकेर ओर्लेर जानुपर्ने हो अब हाम्रो भ्याकेसन स्टार्ट भइरहेछ आजदेखि आज हामी जाँदैछौँ भेडेटार अहिले हामी छौँ कञ्चनबारी चोकमा हाम्रोसँग साथमा गाउँनै पर्दैन बड़ी है मस्त मस्त चीज बड़ी है मस्त इन द बैक लगातार एक आधी सपनी दे मैं तो पीऊं बोतल चार्ज हामी धरान पुगेका छौँ पानी यस्तो डेन्जर परिरहेको छ अझै पनि हाम्रो यहाँ वाइपर फुल फोर्समा कुद्दाखेरि पनि भ्याइ नै भ्याइ भइरहेछ वाइपर सबै क्लिनिङ मण्डल भएको छ यहाँ पनि देखिँदैन अगाडिको एउटा टेम्पो यताको टेम्पोले हामी इन्टरनेट फलो गर्दै आएको सिक्न सकेको छैन अहिले बाहिरको तापक्रम 19 डिग्री सेल्सियस छ भित्रको तापक्रम 40 डिग्री छ बाटो नदेखेर Yo साथीले म छु भनी भरोसा दिलायो साथीले
छु हो ए भान्सोटको पिसले उठाएर हो नि राम्रोसँग आशीर्वाद माग त्यो भिडियो खिच्दा छोडेर हिँडेको अवस्था आयो कहाँ आयो खै ल छोडेर हिँड्यो आज हामी सुजाताको पुरी तरकारी र मेरो धराने कालो बङ्गुर नखाइकन आज यहाँबाट टसबाट बस्नु भने हामीले बाचा लिएको हिउँ चाहिँ सही हुन्छ क्या यहाँ जहिले है त्यो चाहिँ भ्यू टाढो है हाम्रो धरानको धरानमा नाच भेडेटारको ल बाढी आयो अरे मलाई एकदम उकालो हिँडाइछ नि ल यहाँबाट चाहिँ माथिबाट मन्दिर भ्यू टावरमा अप्सन हुन्छ यताबाट चाहिँ भगवानलाई अप्सनमा राख्नै हुँदैन पहिला मन्दिरै जाउँ एउटै हो दुईटैबाट देखिने हामी पाथी भरा मन्दिरतिर लाग्यौँ प्रशान्तमा फ्या भइसक्यो अहिले नै हेरौँ यस्तो उकालो छ कसरी चढ्दो रहेछ हेर्छु अगाडि चिप्लो छ सुजाताको धोको पुरा भयो है सुजाताको धोको पुरो भयो अब त यो बगरकोट एरियामा हामी धराने कालो बङ्गुर भनेर चाख्न आएका छौँ काठमाडौँमा चाहिँ खुब कालो बङ्गुर धरानको फेमस भनेर बेच्छन् यहाँ आएर एक्चुअल धरानको चाहिँ कस्तो हुँदो रहेछ चाख्नु पर्छ भनेर आज यता खोज्दै आएको कालो बङ्गुर होइन हामी चाहिँ अब कुखुराको खान्छौँ होला यहाँ पिला काठमाडौँमै मिठो होला जस्तो लाग्यो यस्तो हेर्दाखेरि चाहिँ अब टेस्ट कस्तो हुन्छ थाहा छैन सेकुवा चाहिँ कालो छ बङ्गुर चाहिँ खै कस्तो थियो फाइनली धोको पुरा भयो है फाइनली यहाँ सेकुवा आइपुगेछ अब कहाँबाट खाम त अब जस्तो यहाँ एक्सपेक्टेसन भन्दा धेरै कम लाग्यो मलाई चाहिँ अब आजकै लास्ट डिस बाँकी छ अब सुजाताको लास्ट डिस है अब आलु निम्की यो एरिया चाहिँ पुरै सेकुवा रहेछ यो एरिया बगरकोट राम्रो मिठो बनाइदिनु ल भिडियो बनाउँदैछ
बेसन बेसन टमेटो सस ए बेसन र सस टमेटो सस आज चाहिँ हामी धरानको भाइहरूको खानेकुरा चाख्ने आस्तै भएको छ आलु टिम्की रे घरि सेकुवा रे घरि के रे घरि कहाँ रे घरि के खाएको खाइसक्यो यहाँ पेट फुल भइसक्यो ठाउँ पनि छैन अब त अब चाहिँ हामी धरानको बिपी क्याचस हेर्न जाँदैछौँ यो चाहिँ हस्पिटल साइड भयो यसको पछाडि पछाडि पनि छ सबै सिधै हिँड्दैन यहाँ सबै यो हस्पिटल ब्लक भयो है कलेजहरू पनि यही भित्र छ पछाडि पछाडि अनि सिधै जाने अब हामी बिस्तारै बिस्तारै यता धर्मशालाहरू पनि छ डेन्टलहरू पनि सबै यो साइडबाट जान्छ अब यता चाहिँ होस्टेलहरू भयो अहिले विवेक भेट्नुमा भेट्छ त यता के त यता यता डेन्टल क्यान्टिनहरू यो होस्टेल भयो म यो होस्टेलभित्र पनि छिराएको छु राम्रो छ यताको केटा हो उपमा हुँदा गएको छ क्या विवेक पनि यही छ उपमाको भाइ त्यो अगाडिको चाहिँ गेस्ट हाउस हो हेर न एरिया कत्रो छ क्या त्यही त कत्रो रहेछ नि यहाँ थियो उपमाको होस्टेल मलाई मन्दिर नआउँथेर आइज भने त्यही आउनुहुन्थ्यो हो अब यता पनि यति नै यता होइन नि त दिल्ली पब्लिक स्कुल दिल्ली पब्लिक स्कुल यो अब स्टाफ क्वार्टर हो है कतिवटा स्टाफ क्वार्टर छ यत्रो चाहिएन त लेफ्ट कहाँ लेफ्ट हौ तँलाई केही छैन एउटा बिल्डिङ भित्र होइन अब हरेक फ्लोरमा धेरैवटा रुम छ पछाडि चाहिँ हाउस किपिङहरू हुन्छ नि तिनीहरूको रुखहरू हेर न बाबा दिदीको नि यति थियो होइन सबैको फ्यामिली बस्छ पैसा तिर्नु पर्दैन अनि हरेकमा दुईटा रुम एउटा किचन एट्याच टोइलेट बाई बाई धरान अब चाहिँ धरानलाई बाई बाई भनियो अब आफ्नै थलोतिर लाग्यो